Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. अपोलो पेन्ट्स प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै वर्ल्ड लिङ्क. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. Ambe Steels. जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. काठमाडौँ मेडिकल कलेज सिनामङ्गल र नोबेल मेडिकल कलेज विराटनगरले अतिरिक्त शुल्क नबुझाएको भन्दै एमबीबीएस र बीबीएसका विद्यार्थीलाई आज कक्षा कोठाबाटै निकालेको छ. अन्य मेडिकल कलेजमा कक्षा सञ्चालन भइसकेको भए पनि शुल्क विवादका कारण यी दुई कलेजमा सुरु हुन सकेको छैन. हरेक वर्ष यो विषय उठ्छ तर कहिल्यै पनि समाधान हुँदैन. अतिरिक्त शुल्क बुझाउन सक्नेहरू चुपचाप बुझाउँछन्, नसक्नेहरू मिडिया गुहार्न बाध्य छन्. चिकित्सा शिक्षा आयोगले एमबीबीएस अध्यापनका लागि उपत्यका बाहिर 44,36,025 रुपियाँ शुल्क निर्धारण गरेको छ, जसमा पहिलो वर्षको 14,85,000 अभिभावकले बुझाइसकेका छन्. तर केएमसीका सञ्चालक सुनिल शर्मा अतिरिक्त 20 लाख तिर्ने सहमति पत्रमा हस्ताक्षर गराएपछि मात्रै पठन पाठन सुरु गर्ने अडान राखेर राज्यलाई खुलेआम चुनौती दिइरहेका छन्. बदलामा चिकित्सा आयोग छलफल चलाउँछ, निर्देशन मात्रै दिँदैछ. यो कस्तो निरीहता हो? सरकारले तोकेको भन्दा बढी पैसा नदिँदा विद्यार्थी कक्षा कोठाबाट निकालिन्छन्. बढी पैसा नबुझाए कक्षाभित्र छिर्न दिँदैनौ भनेर मुस्तण्डेहरू खटाइन्छन्. जबरजस्ती कक्षाभित्र जान खोजे गार्ड लगाएर धकेलिन्छन्. कलेज सञ्चालकले विद्यार्थीलाई धम्की दिन्छन्. चिकित्सा शिक्षा आयोगका उच्च अधिकारीहरूले यस्तै निरीहता देखाउने हो भने राजीनामा दिए हुन्छ. सुनिल शर्माजीलाई हात जोडेर उनकै कलेजतिर जागिर माग्न गए पनि हुन्छ. पढ्ने विद्यार्थी प्रशासन कार्यालयतिर धाउनु परेको छ, मिडियातिर धाउनु परेको छ. के ताल हो यो? 44 लाखले सम्भव नै छैन भने किन जबरजस्ती गर्नु? कि त रिभ्यू गर्नु पर्यो, कि त नपुग रकम शिक्षा मन्त्रालयले तिरिदिनु पर्यो. होइन भने सरकारले भनेको भन्दा एक सुका पनि बढी तिर्नु नपर्ने हो. मान्छेहरूले एक हिसाबले कलेज सञ्चालकहरूले आफूलाई स्पष्ट चाहिँ पारिसके. उनीहरूले क्लियरली भनिसके कि कारवाही भोग्न तयार छौँ, सम्बन्धन नै खारेज गरिदिए, एमबीबीएस नै पढाउन बन्द गर्छौँ, तर अतिरिक्त शुल्क बिना पढाउन सक्दैनौँ. शिक्षा मन्त्री देवेन्द्र पौडेलज्यू, तपाईँकी छोरी त अमेरिकातिर पढ्छिन् क्यारे? हिजो जनताका छोराछोरीलाई यस्तो बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर स्कुलबाट थुतेर लग्नु भएको होइन? आज मन्त्री बनियो त अब के गर्ने सर? कि तपाईँका छोराछोरीले पढेपछि पुग्यो? नत्र जनताका छोराछोरीलाई यो शास्ति किन? शिक्षा स्वास्थ्यमा व्यापक आमूल परिवर्तन ल्याउँछु भनेको होइन? यही हो तपाईँको परिवर्तन? आज यो देशको सर्वहारा वर्गको नेता शिक्षा मन्त्री हुँदा एउटा शिक्षाको व्यापारी राज्यलाई चोराउन ठड्याएर चुनौती दिँदैछ. के हो यो शिक्षा मन्त्रीज्यू? चुनावका लागि अग्रिम चन्दा लिनुभएको छैन भने यो धन्दा बन्द गर्नुहोस्. यो देशका हरेक बाआमाले आफ्ना सन्तानको भविष्य उज्जवल देख्न चाहन्छन्. तपाईँले मात्र होइन, तपाईँहरूको घरमा चन्दाको रकम भित्रियो होला, तर आम नेपाली अभिभावकले परिश्रम गरेर, ऋण गरेर, घरखेत बेचेर आफ्ना छोराछोरीलाई डाक्टर बनाउने सपना देखेका छन्. तिनलाई जिल्ला प्रशासन कार्यालय, चिकित्सा शिक्षा आयोग, प्रहरी, मिडियाका ढोका ढकढक्याउन बाध्य नपार्नुहोस्.
कि त व्यवहारमा लागू हुनै नसक्ने ऐन नियम नल्याउनुहोस् कि ल्याइसकेपछि ती ऐन नियमलाई अक्षरशः पालन गराउने ह्याकुलो राख्नुहोस्। हिजो हामी सत्तामा पुगे यसो गर्छौँ उसो गर्छौँ भनेको होइन र अब सत्तामा पुगियोरी पत्ता साफ हुने स्थितिमा पुगिसक्दा पनि आफ्नै छोराछोरीलाई मात्र पढाएर बस्ने त यस्तो नाइन्साफी सधैँ चल्दैन। कयौँ अभिभावकहरू ऋण काटेर भए पनि मेडिकल कलेजको दादागिरी सहन बाध्य छन्। एउटा माओवादी नेता शिक्षा मन्त्री हुँदा एउटा विद्यार्थीलाई राज्यले भनेको शुल्क तिर्दै पनि कक्षा कोठाबाट घोक्रे ठ्याक लगाइन्छ भने याद राख्नुहोला, नेपाली राजनीतिबाट नेपाली जनताले एक दिन तपाईँहरूलाई नै घोक्रे ठ्याक लगाउनेछन्। पढ्ने विद्यार्थीलाई पढ्ने मात्र काम दिउँ, आन्दोलन गर्ने, जिल्ला प्रशासन घेर्ने, मिडिया धाउने काम यिनको होइन। यस्ता काम गर्न भनेर तपाईँहरूलाई भोट दिएर पठाइसकिएको छ। हरेक वर्ष विद्यार्थीले भोग्ने यो पीडा टेलिभिजनमा देखाउँदा हामी हैरान भइसकेका छौँ। देशका सबै छोराछोरीलाई आफ्नै छोराछोरी सम्झने पो नेता नत्र किन चाहियो नेता? यो समस्याको स्थायी समाधान होस्। जहिल्यै पनि यस्तै गाली खाएर के झन्डा हल्लाउँदै हिँड्नुहुन्छ तपाईँहरू? विद्यार्थी जागे भने समाजको काया पलट हुन्छ। बिजनेसम्यानहरूलाई पोस्दा आफै आउट अफ बिजनेस भइएला, ख्याल राख्नुहोला। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ दर्शक महानुभावहरू ग्यालेक्सी 4K मा लाइभ। आजको कार्यक्रममा प्रस्तुत हुने विषयवस्तुबारे जानकारी गराउन गइरहेको छु दर्शक महानुभावहरू। आजको कार्यक्रममा हामी अविन्ता राउतको बाबुआमा 20 वर्ष अघि डेरा गरी सँगै बसेको देख्ने भक्तपुरका विभिन्न ठाउँका प्रत्यक्षदर्शीसँग भेटेको विषय देखाउँछौँ। अविन्ता राउतको नागरिकताका सम्बन्धमा हामी विशेष रिपोर्ट प्रस्तुत गर्दै आएका छौँ, जसको फलोअप आजको कार्यक्रममा छ। त्यस्तै अविन्ता राउतले बाबु दाबी गरेका श्री प्रसाद राउतले हामीलाई कार्यक्रममा प्रसारण भएको समाचार हटाउन र थप समाचार नबनाउन देखाएका अनेकौं प्रलोभनको स्टिङ अपरेसन आजको कार्यक्रममा देखाउन गइरहेका छौँ। अनि बस पार्कमा सोमबार राति भएको सामूहिक बलात्कार र बस पार्क क्षेत्रको सुरक्षा संवेदनशीलताको विषय आजको कार्यक्रममा हामी उठाउन गइरहेका छौँ। अनि समयले साथ दिए नेपाल एयरलाइन्सको विदेश उडान भर्ने 2वटै विमान ग्राउन्डेड भएपछि विचल्ली भएका यात्रुको विषय पनि आजको कार्यक्रममा समेटेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, हामीले कार्यक्रममा नागरिकता विहीन भएकी काभ्रेकी अविन्ता राउतको विषयमा रिपोर्ट प्रसारण गरेका थियौँ। उनको जन्म भएपछि बेपत्ता भएका भनिएका सप्तरीका श्री प्रसाद राउतलाई उनले बाबु भन्दै आएकी छिन्। राउतले त्यो समयमा दिने गरेको त्यतिखेरको त्यो नागरिकताको प्रति नागरिकता नै ओरिजिनल नागरिकता समेत त्यही छोडेको वा उनीहरूसँग भएको कुरा हामीले कार्यक्रम प्रसारण गरि नै सक्यौँ। यो विषय हामीले देखाइसकेपछि उनले बाबु दाबी गरेका श्री प्रसादले आफूलाई फसाउन खोजेको, आफूले उनीहरूलाई नचिन्ने भन्दै आएका छन्। त्यसपछि हामीले उनीहरू 20 वर्ष पहिले डेरा गरी बसेको भनिएको भक्तपुरका विभिन्न ठाउँमा पुगेर उनीहरूलाई चिन्ने मानिसहरू छन् कि भन्दै जाँदा चिन्ने धेरै मानिसहरू भेटेका छौँ। उनीहरूका छिमेकी, उनीहरूले रासन पानी किन्ने पसल सञ्चालन गर्नेहरूदेखि विभिन्न व्यक्तिहरूले श्री प्रसाद र अविन्ताकी आमा सँगै श्रीमान श्रीमतीकै रूपमा बसेको देखेको भनेका छन्। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्। अविन्ताकी आमा दुर्गादेवी र श्री प्रसाद राउत करिब 20 वर्ष अघि भक्तपुरमा सँगै बसेका थिए। उनीहरू भक्तपुरको ठिमी, सल्लाघारी, चारदोबाटो लगायतका स्थानमा डेरा गरेका थिए। हामी दुर्गादेवी र श्री प्रसाद राउत बसेको समयमा उनीहरूलाई एकसाथ देख्ने, उनीहरूलाई चिन्ने मानिसहरू खोज्दै हिँड्यौँ। सोही क्रममा हामी लोकन्थली पुग्यौँ। त्यहाँ हामीले जति पनि मान्छे भेट्यौँ उनीहरू सबैले श्री प्रसाद र दुर्गादेवीलाई चिनेको बताए। उनीहरू वर्षौंसम्म सोही ठाउँमा बसेको र त्यति बेला श्री प्रसादलाई काले भनेर बोलाउने गरेको समेत बताएका छन्। यही घर बसेकै हो, तल बसेकै हो। अनि त्यो उसलाई पनि हामी त काले भन्छ, मान्छे काले थिए, नामसाम थाहा छैन। अनि दुर्गा काले आउनुभयो भने आए भन्थे। होइन, आउनुहुन्छ जानुहुन्थ्यो। अब दुईजना बसेका ठाउँमा होइन, हामी त्यति तल गइँदैन थियौँ पनि, त्यही हो, आउजाउ गर्नुहुन्थ्यो। बसिया पनि हामीले नदेख्या हो। यो नानी चाहिँ नि पेटमा लिएर गएको हो, यहाँबाट
यो घरबाट पेटमा थियो कति महिनाको हो त्यति याद भएन धेरै नानी त त्यत्रो भइसक्यो होइन हामी बुढाबुढी मान्छेले के याद हुनु दुर्गादेवीले श्रीप्रसाद सल्लाहकारी बस्दा चन्द्रबहादुर एकामीले किराना पसल सञ्चालन गर्थे सोही समयमा उनीहरू पसलमा आउने गरेका थिए पसलमा आउँदा दुर्गादेवीले आफ्ना श्रीमान भनेर श्रीप्रसादलाई चिनाएकी थिइन् हामीले नाम के हो गाम के हो यस्ताउति भनेर अनि उहाँहरू आइरहँदा मेरो हस्बेन्ड भन्नुहुन्थ्यो त्यसपछि हामीले चन्द्रबहादुरलाई श्रीप्रसादको फोटो देखाएर सोध्यौं उनले किटानी गरेर श्रीप्रसाद त्यही व्यक्ति भएको बताए त्यति मात्र होइन उनले श्रीप्रसादको देब्रे गालामा दाग भएको समेत बताएका थिए तपाईले फोटो देख्नु भने चिन्नुहुन्छ उहाँले चिन्छु एउटा फोटो देखाउनुहुन्छ यसलाई त अब देब्रे साइडमा एउटा के दाग जस्तो छ उहाँको अनुहारमा यो मान्छे हो कस्तो यही हो चन्द्रबहादुरले भने जस्तै अहिले पनि श्रीप्रसादको देब्रे गालामा दाग देखिन्छ त्यति मात्र होइन उनीहरू सल्लाहकारी बस्दा चिन्जान भएको एक परिवारले त ठोकुवा गरेरै श्रीप्रसाद राउत नै अविन्ताका बुबा भएको बताए हाम्रोबाट चाहिँ निस्किँदैन उहाँकोबाट चाहिँ आयो मेरोबाट तिम्रो अनुहार आँखा दाँत सबै हेर्न उनीहरूका अनुसार त्यति बेला दुर्गादेवी र श्रीप्रसाद श्रीमान श्रीमतीकै रूपमा बस्दै आएका थिए श्रीमान श्रीमती गरेर बसिराख्नु भएको हो है नभए थाहै हुँदैन नि त हाम्रो उहाँको श्रीमती भनेर उहाँ थाहै हुँदैन अब बसिराखेको भए त हामीले श्रीमान श्रीमती भनेर थाहा पाए त हो त्यही त उनीहरू मात्र होइन भक्तपुरका अन्य धेरै स्थानीयले श्रीप्रसाद र दुर्गादेवी श्रीमान श्रीमती भएको र उनीहरूको छोरी भएको कुरा बताएका छन् र उनीहरूले भने हामीसँग क्यामेरामा बोल्न मानेनन् दर्शक महानुभाव हामीले यो रिपोर्टको त्यसरी हामी तयारी गर्दै गर्दा अविन्ताले बाबु भनेका श्रीप्रसाद राउतको टेलिफोन आयो आफूलाई अविन्ता र उनकी आमाले फसाउन लागेको उनको दाबी थियो तर उनी समाचारसँग भने किन उकुन्ने डराइरहेका थिए उनले हामीलाई पहिलो त समाचार कोल्याप्स गरिदिन अथवा बन्द गरिदिन र थप समाचार नबनाइदिन भन्न थाले बरु हामीलाई सहयोग गर्ने भन्दै भेट्ने कुरा गर्न थाले उनले मलाई नै भेट्ने अरू कसैलाई नभेटिकन मलाई नै भेट्ने भनेर र हाम्रो कार्यालयमा नभेट्ने भनेपछि मैले उनलाई भेटेर उनीसँगको कुराकानी रेकर्ड गर्ने तयारी गरेँ सम्पूर्ण हाम्रो टिमको सहमतिमा पत्रकारिताको धर्मले गर्न नदिने कयौं कर्म मैले बेला बखत गर्नु परेको छ यो कार्यक्रम पत्रकारिताको उत्कृष्ट अभ्यास कहिले पनि हुन सकेको छैन सायद गाह्रो नै हुन्छ होला म त्यसमा क्षमा पनि चाहन्छु कोसिस भने मेरो जारी छ स्पेशली जब मानवीय संवेदनाको विषय उठ्छ मलाई लाग्छ हामी आफ्नो पेशाभन्दा निकै माथि उठ्नै पर्छ उनीसँगको भेटलाई रेकर्ड गरेर मैले श्रीप्रसादजीलाई धोका दिएँ तर जुन धोका अविन्ता र उनकी आमाले विगत 20 वर्षदेखि पाइरहेका छन् त्यसको तुलनामा मैले श्रीप्रसादजीलाई दिएको धोकाको मूल्य कौडी बराबर पनि होइन समाचार रोक्न र थप फलोअप नगर्न प्रलोभनमाथि प्रलोभन दिइरहेका श्रीप्रसादलाई फकाउन र मनाउन मैले पनि उनका कुरा होमाथि हो माने जस्तो लोभ्याउन खोजे जस्तो गरेको छु स्टिङ अपरेसनको स्वभावैले यो स्टिङ अपरेसन आफू पनि लोभिँदै देखाउने प्रक्रिया पनि हो आफ्नो टिमलाई जानकारी गराएर नै मैले यो कार्य गरेको हुँदा यसको दुरुपयोग कसैबाट हुन सक्ने कुरालाई पनि मध्यनजरमा राखेको छु खैर उनीसँगको भेटमा उनले समाचार प्रसारण भएपछि आफूलाई समस्या भएकाले अब समाचार नबजाइदिन प्रलोभन देखाउन थाले उनले विज्ञापन दिलाइदिने टेलिभिजनलाई विज्ञापन दिलाइदिने प्रलोभनदेखि टिमलाई टेक केयर गर्ने तथा राजनीतिक रूपमै सपोर्ट गर्ने समेत भन्न भ्याए अन्ततः उनले आफ्नो पहुँच प्रयोग गरेर अविन्तालाई नागरिकता दिलाइदिने समेत भन्न भ्याए समाचार फलोअप नगरिदिने र यो विषयलाई यहीँ बन्द गरिदिने र आएको समाचारलाई पनि नदेखिने बनाइदिने शर्तहरू राख्दै
यो स्टिङ अपरेसन सहितको रिपोर्ट। हामीले कार्यक्रमको आइतबारको श्रृङ्खलामा अविन्ता राउतले नागरिकता पाउनका लागि खेपेको शास्त्री र उनका बाबु भनेका श्री प्रसाद राउत सम्पर्कमा आउन नचाहेको विषयमा रिपोर्ट प्रसारण गरेका थियौँ। रिपोर्ट प्रसारण गर्नु अघि अविन्ता र उनकी आमा दुर्गा देवीलाई आफूले नचिनेको दावी गर्ने श्री प्रसादले रिपोर्ट प्रसारण भएपछि आफै सम्पर्क गरेर भेट्न आग्रह गरेका थिए। यो जुन न्युज आइडियो नि त्यसले गर्दा मलाई धेरै फोन गरेर एकदम डिस्टर्ब गरिरहेछ के हो भनेर होइन प्लिज यसलाई चाहिँ यो न्युजलाई कोल्याप्स गरिदिनु पर्ला क्या। त्यस्तो हुँदैन सर, न्युज कोल्याप्स कहिले पनि हुँदैन। तपाईँले डिफेन्ड गर्न सक्नुहुन्छ, फाइट गर्न सक्नुहुन्छ। ठिक छ सर। उनले रवि लामिछाने बाहेक अरूसँग कुरा नगर्ने र अफिसमा पनि नभेट्ने शर्त राखे। त्यसपछि हामीले उनलाई बाहिर भेट्यौँ र भेटका क्रममा भएका सबै कुराकानी रेकर्ड गरेका छौँ। स्टिङ अपरेसनको लागि म यहाँ आएको छु दीपक है त ल। भेटका क्रममा उनले हामीसँग आफूलाई बचाइदिन बिन्ती गरे। त्यो कुरो हजुर आफैसँग राख्नुहोस् होइन, तर हजुरसँग बिन्ती छ मलाई सहयोग गर्नुहोस्। यस्तो चिजलाई कसरी मैले गरेर भन्नुहोस् न, यत्रो मान्छेहरूमा बुझेँ छ यति धेरै चिज। तपाईँलाई म बिन्ती गर्दैछु मलाई सहयोग गर्नुहोस्। भोलि पनि म काम गर्छु, तपाईँलाई बचाउनु भयो भने त होइन, बदनाम गरिदिनु भयो, चरित्र हत्या गरिदिनु भयो। के तपाईँलाई समयको दुश्मनी छ र? हामीले उनलाई यदि तपाईँले गलत गर्नुभएको छैन भने अदालतमा मुद्दा फेस गर्नुहोस् भनेपछि अहिले समाचार नबजाइदिन आग्रह गरे। त्यति मात्र होइन, कुनै दिन हाम्रा लागि आवश्यक सहयोग गर्ने प्रलोभन समेत देखाए। तपाईँलाई म भेट्न आएँ, तपाईँ मलाई फेभर गर्नुहुन्छ कि अरूले गर्नुहुन्छ? फेभर भन्दा पनि मेरो लागि त म पनि एउटा अन्यायमा परेँ होइन। म तपाईँलाई बिन्ती गरिरहेछु होइन कि मलाई चाहिँ तपाईँ यसो गर्नु, तपाईँ त्यस्तो छ भने तपाईँलाई त्यति विश्वास छ भने कोर्टमा गर्नुहोस्। त्यसो चल्न दिनुहोस्, न्युज चल्न दिनुहोस्। आफ्नो जाँच गरिरहन्छ, न्युजमा भइरहन्छन्। न्युजले के रोक्यो तपाईँलाई? त्यसको तपाईँ त सार्वजनिक मान्छे हो त, सार्वजनिक मान्छे भइसकेपछि न्युजमा आएर के समस्या पऱ्यो तपाईँलाई? एकचोटि तपाईँ न्युज बजाइदिनु भयो होइन, फर्दर नबजाउनु क्या। हामीले भनिसकेको चिज तपाईँको साथी हो, विश्वास भरोसा गर्नुहुन्छ भने होइन, तपाईँको यो मलाई यो के भन्छ यो राजनीतिक चरित्र हत्याबाट जोगाइदिनु हो भने तपाईँको हमेसा म आज्ञाकारी रहन्छु। तपाईँप्रति मैले आभारी रहन्छु। तपाईँलाई मैले कुनै दिन कतै केही सहयोग गर्नु पर्यो भने म त्यो पनि गर्छु। हाम्रो कार्यक्रमको प्रभाव अन्य सञ्चार माध्यमभन्दा बढी भएको बताउँदै उनले हामीलाई के कति खर्च दिनुपर्छ दिन तयार रहेको समेत प्रलोभन देखाए। तपाईँको यो के भन्छ रवि लामिछानेको जुन संस्थामा काम गर्छ नि, त्यो राष्ट्रिय गोर्खापत्र संस्थानभन्दा डरो छ। त्यो त आफ्नो ठाउँमा छ होइन, त्यसैले गर्दाखेरि तपाईँले त म भेटेर भनिसकेँ यो कुरामा नलाग्नुहोस् होइन। अरू तपाईँको मान्छेहरू जुन खटेछ होइन, उनीहरूलाई जुन खर्च पर्च भएको छ त्यो हुँदैन। त्यति मात्र होइन, उनले अबदेखि श्री प्रसाद राउत तपाईँको बेस्ट फ्रेन्ड भयो भन्ने सम्झना समेत अनुनय गरिरहेका थिए। धेरै ठुलो म गर्न सक्दिनँ, तर हजुरले भन्नुहोस् के सहयोग गरिदिनुपर्छ। भोलिको दिन पनि राख्नुहोस् के श्री प्रसाद आजदेखि मेरो बेस्ट फ्रेन्ड भयो भने बुझ्नुहोस्, कुनै पर्दाखेरि तपाईँ साथमा रहन्छु। त्यसपछि हामीले एकपटक अविन्ता र दुर्गादेवीसँग भेटेर कुरा गर्न आग्रह गऱ्यौँ, तर भेट्न मानेनन्। होइन, मलाई मद्दत गर्न चाहनुहुन्छ भने नबजाउनुहोस्। अर्को कुरो त्यसलाई सजेस्ट गरिदिएर तिमी त्यहीँबाट उनीहरूले भेट्नुहुन्छ। तपाईँ एकचोटि उनीहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ। म भेट्दिनँ, उनीहरू कन्भिन्स भयो भने त भयो। तपाईँ नै कुरा गर्नुहोस्, म भेट्दैन। उनले एकपटक होइन पटक पटक अब रिपोर्ट नबजाउन र पहिलेको न्युज समेत प्राइभेट गर्न बिन्ती गरेका छन्। तिमीहरूले भनिदिनुहोस् अहिले यो बारेमा धेरै मान्छेसँग केही कुरा नगर्नु होइन। जति गरिदिनु भएको छ नि मेरो घाँटी पुगिसकेको छ क्या। जब यो न्युज त तपाईँको हो, तपाईँको रेकर्डमा रहन्छ र पब्लिक नहेर्ने बनाइदिनु क्या, मिल्छ भने। र तपाईँलाई मैले आउटपुट तपाईँले के गर्न सक्छु के गर्न सक्दिनँ होइन, म छिट्टै तपाईँलाई रिजल्ट पनि दिन्छु। त्यति मात्र होइन, उनले जानेका र सकेका सबै उपाय अप्नाइरहे। हामीलाई विज्ञापनको प्रलोभन समेत देखाउन सुरु गरे। तपाईँले मिडियालाई कतै न कतै मेरो सपोर्ट हुन्छ क्या, र जहाँ गर्छु स्ट्रङ सपोर्ट गर्छु कि, किनकि आफैले गर्न सक्दिनँ, म पनि कतैबाट गराउँछु क्या। एउटै विज्ञापन 50 लाखको हुने र निरन्तर आइरहने उनको भनाइ थियो। उनीहरू कुनै एउटा विज्ञापन दियो भने होइन 50 भन्दा घटेको 50 मिनिमम 25 त्योभन्दा माथि हुन्छ। फेरि रेगुलर हुन्छ क्या,
वान टाइम होइन क्या त्यसको कामहरू भइरहेको हुन्छ नि त्यसको भइरहेको एक ठाउँ दुई ठाउँ होइन त्यस्तो। उनले आफूले चाहेमा अन्य व्यक्ति मार्फत फोन गराएर तत्कालै समाचार रोक्न सक्ने धम्की समेत देखाए। अहिलेसम्म कसैबाट तपाईँलाई फोन गर्न लगाए म अहिले नै भन्यो भने मलाई रवि समस्याहरू ल भनिदिनु न 2-4 जना तपाईँलाई फोन गरिदिन्छ क्या होइन। फेरि तपाईँले यो कुरो उनीहरूलाई बताउनु पर्ने हुन्छ यस्तो यस्तो भएको हो यस्तो यस्तो भएको हो यो कुरोको विषयमा हो त्यो किन गर्ने नि होइन। त्यसैले म डाइरेक्ट तपाईँ कहाँ आएँ होइन मैले सक्ने तपाईँले गर्छु तपाईँले सक्ने मलाई मेरो इज्जतलाई तजिउराउने काम नगर्नुहोस्। आफू मन्त्री हुन नसके पनि धेरैलाई मन्त्री बनाएको समेत उनले सुनाए। त्यसको तात्पर्य थियो परेको खण्डमा कुनै पनि बेला ती मन्त्रीसँग कुरा गरेर हामीलाई सहयोग गर्न सक्ने। म मन्त्री नभए पनि ती मध्ये केही मान्छे मन्त्री भएको छ केही हुन्छ होइन। अब तपाईँलाई साँच्चै भन्नु त कसैसँग मैले चिनाउनु पर्दैन। रवि लामिछाने को हुन् भनेर सबले चिन्छ। तपाईँले कति ठाउँमा आफ्नै हेल्प लिनको लागि भन्न गाह्रो भइरहेको हुन्छ किनकि सिनियर साथीहरू होइन अनि त्यहाँ म भनियो यो मान्छेलाई मैले सपोर्ट गरेको तपाईँले पनि गुण लगाउँछ। उनले अविन्ता राउतको नागरिकता बनाइदिने समेत भन्न भ्याए। 2-4 दिनमा अरू व्यक्तिहरूसँग कुरा गरेर नागरिकता बनाइदिन्छु समेत भनेका छन्। उसलाई नागरिकता चाहिँ होइन त्यो हुन्छ त्यो तपाईँले ग्यारेन्टी गर्नु पऱ्यो। त्यो म अझै 1-2 जनासँग कुरा गरेर 2-3 यसले 2-4 दिन पर्छ। आदरणीय दर्शक महानुभावहरू, जुन रिपोर्ट हामीले प्रसारण गऱ्यौँ नागरिकता नपाएर छटपटाइरहेकी र आफ्नो जीवनलाई अगाडि बढाउन गाह्रो परेको अवस्थालाई लिएर गुनासो गर्न आएकी अविन्ता राउतको र जुन सङ्घर्षले उनकी आमाले उनलाई हुर्काइन् त्यो सङ्घर्ष र त्यो रिपोर्ट हेरिसकेपछि यसको गहिराइमा पुग्ने निर्णय हामीले गरेका हौँ। हामीले यसलाई उनलाई नागरिकता दिलाउने यो कार्यलाई समाचारको रूपमा हेरेर होइन एउटा अभियानको रूपमा हेरेका छौँ र यसभन्दा अघिल्लो कार्यक्रममा मैले एउटा प्ले कार्ड सहित दर्शक महानुभावहरूलाई अपिल र अनुरोध पनि गरेको छु। संसारभरिका दर्शक महानुभावहरूले यस विषयमा चासो देखाउनु भएको छ। जुन पीडा यो परिवारले भोगेको छ र यस्ता धेरै मानिसहरू छन् कुमारी आमाबाट जन्मेका शिशुहरूको नागरिकताको जुन विषय छ उनीहरू हुर्किसकेपछि वयस्क भइसकेपछि त्यो एउटा असाध्यै पेचिलो विषय भएको हुनाले पनि यसै रिपोर्टलाई आधार मानेर यसै रिपोर्टलाई प्रतिनिधि रिपोर्ट मानेर यसै घटनालाई प्रतिनिधि घटना मानेर हामी ती तमाम नेपाली युवाहरूको नागरिकताको आवाज उठाउन खोजिरहेका हौँ। यस सम्बन्धी अर्को रिपोर्ट एउटा बाँकी नै छ। श्री प्रसादले हामीसँग कुरा गर्ने क्रममा आफू मन्त्री नभए पनि राजनीतिक रूपमा पावरमा भएको व्यक्ति भएको बताइरहेका थिए। उनी को हुन् त, उनको राजनीतिक पृष्ठभूमि के हो यो पनि दर्शकहरूलाई जानकारी दिने उद्देश्य हामीले राखेका छौँ। त्यो लगायत उनको राजनीतिक क्षेत्र भन्ने र चिनिएको 70मा रहेका हाम्रा ग्यालेक्सी संवाददाता जितेन्द्र जितु मार्फत पनि हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट एउटा ब्रेकपछि म प्रस्तुत गर्छु। कहीँ नजानु होला। ग्यालेक्सी 4Kमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरामा हामी फलोअप रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। अविन्ता राउतको नागरिकताको विषयलाई लिएर हामीले प्रसारण गरेको रिपोर्टको फलोअप रिपोर्ट अलिकति गहिराइमा पुगेर प्रस्तुत गरिरहेका छौँ। एक अविन्ता राउतको मात्र विषय होइन, धेरै यस्ता नागरिकहरूको विषय यहीँबाट उठान गर्ने उद्देश्य स्वरूप हामीले यो विषय प्रस्तुत गरिरहेका छौँ। र दर्शक महानुभावहरू, श्री प्रसाद राउतले हामीसँग कुराकानी गर्ने क्रममा आफू मन्त्री नभए पनि राजनीतिक रूपमा क्षमता भएको अथवा पावरफुल रहेको व्यक्ति भएको बताइरहेका थिए अथवा त्यस्तो छनक दिइरहेका थिए। हुन पनि उनी नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय व्यक्ति रहेको हामीले थाहा पायौँ। पार्टीभित्र राम्रो छवि बनाएका उनको पार्टीभित्र पहुँच पनि राम्रै भएको सजिलै अनुमान गर्न सकिन्छ। 70बाट नेपाली काङ्ग्रेसको राजनीति गरिरहेका उनको राजनीतिक यात्रा र अविन्ताको नागरिकताको सम्बन्धमा 70का अधिकार कर्मीहरूको अभिव्यक्ति सहित 70 स्थित ग्यालेक्सी संवाददाता जितेन्द्र झाले पठाएको यो अर्को रिपोर्ट हेर्नुहोस्।
सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 3 घर भएका श्री प्रसाद राउत सत्तारूढ नेपाली काङ्ग्रेससँग आबद्ध रहेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा उनी सप्तरी निर्वाचन क्षेत्र नम्बर 3 बाट महाधिवेशन प्रतिनिधिका रूपमा समेत निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेस सप्तरीभित्र प्रभाव राख्ने राउत काङ्ग्रेस सभापति शेरबहादुर देउवा पक्षसँग निकट मानिन्छन्। उनी पछिल्लो 2 कार्यकालदेखि महाधिवेशन प्रतिनिधिमा निरन्तर निर्वाचित हुँदै आएका छन्। अविन्ता राउत आफ्नै आमाका साथ आफ्नो जन्मदर्ता सहित शम्भुनाथ नगरपालिका 3 को वडा कार्यालयमा नागरिकताको सिफारिस माग्न आउँदा वडा अध्यक्ष शत्रुघ्न चौधरीले जन्मदर्तामा बुवाको नागरिकता नम्बर नरहेको भन्दै उनलाई नागरिकताको सिफारिस दिन मानेका थिएनन्। जन्मदर्तामा तपाईको दुर्गा देवी रिजाल लेखेको छ हैन, अनि त्यसपछि श्री प्रसादको पनि लेखेको छ, सीताराम रथ पनि लेखेको छ, अविन्ता रथ पनि लेखेको छ, तर त्यसमा बाबुको नागरिकता नम्बर ठहर भएको छैन, किनभने त्यसमा बाबुको नागरिकता नम्बर छैन। तर 10 वर्ष पुरानो प्राय जसो जन्मदर्तामा अझै पनि बुवाको नागरिकता नम्बर हुँदैन। त्यति बेला यो चलन नै थिएन। खासमा वडा अध्यक्ष चौधरी पनि नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका हुन्। नेता श्री प्रसाद राउतकै प्रभावमा वडा अध्यक्ष चौधरीले अविन्तालाई नागरिकताको सिफारिस नदिएको हुन सक्ने स्थानीयको आशंका छ। यता अविन्ताले जिल्ला प्रशासन कार्यालयमा यसबारे दिएको निवेदनलाई जिल्ला प्रशासन कार्यालय सप्तरीले मङ्सिर 9 गते जिल्ला प्रहरी कार्यालय पठाएको र त्यहाँबाट इलाका प्रहरी कार्यालय कल्याणपुर पठाइएकोमा इलाका प्रहरी कार्यालयले छलफलका लागि राउतलाई पटक पटक बोलाए पनि उनी आउनै नमानेको प्रहरी निरीक्षक उमाशंकर प्रसाद शाहको भनाइ छ। आफ्नो राजनीतिक पहुँच र प्रभावको धाक देखाउँदै श्री प्रसाद राउतले अटेर गर्दै आएको र प्रशासन समेत निरीह बनेको सप्तरीका महिला अधिकार कर्मी, कानुन व्यवसायी र अगुवाहरूको बुझाइ छ। सप्तरीका कानुन व्यवसायी, अधिकार कर्मी तथा महिला अगुवाहरूले अविन्ता राउतलाई छोरी सरह अधिकार दिन, उसलाई नागरिकता दिन माग गरेका छन्। बच्चा कसको हो त्यो कुरा आमा बाहेक अरूले भन्न सक्दैन। ओ आमाले किन तपाईकै नाम भनिरहेको छ, त्यसमा अवश्य सत्यता छ। तसर्थ तपाईले चाहिँ अदालतमा गएर लामो प्रक्रियामा नगएर एउटा सहज रूपले छोरीलाई स्वीकारेर छोरीलाई आफ्नो बाउको नाम दिन म आग्रह गर्छु। हमरा लागैया जे उ लड़की एकदम अपना जगह पर जायज छै। अगर ओकर बाप छै, अगर निश्चित रूप से अगर ओकरा पास अगर जन्मदर्ता छै, प्रमाण छै, जो ओकर पिता अगर वह छै तो ओकरा उही आधार पर नागरिकता भेटबाक चाही। त्यसो नभए अविन्ताको अधिकारका निम्ति जस्तो सुकै संघर्ष गर्न पनि तयार रहेको उनीहरूको भनाइ छ। आमा बुवाको नागरिकताको नम्बर हुँदैन थियो, नम्बर नभएको नागरिकता बन्थ्यो। जन्मदर्ता भएपछि नागरिकताको नम्बर हुँदैन थियो, तर अहिले पछिल्लो समयमा त्यो नयाँ सिस्टममा नागरिकताको नम्बर पनि हाल्नुपर्ने र आमा बुवाको दुईटै नागरिकता हुनुपर्ने भन्ने जुन सिस्टम छ, पहिलेको सिस्टम अनुसार उहाँले वडा अध्यक्षले चाहिँ उहाँलाई सिफारिस दिनुभयो भने उहाँको नागरिकता बन्छ जस्तो लाग्छ। हमरा सबको अगर महिला के आवाज उठवा पड़ते तो महिला के न्याय खातिर हम सब की कहे छै पहाड़ की मधेश की कोनो महिला के लेल हम सब सत्य तथ्य के लड़ाई में हम सब हमेशा अगाड़ी रहबे और जे करऽ पड़ते ओकरा न्याय दे के लेल हम सब हर निकाय में जाके से दरवाजा खटखटे। दर्शक महानुभाव, यी सम्पूर्ण रिपोर्टहरू, यी फलोअप, यी स्टिङ अपरेसन, यी सबैको उद्देश्य एउटै मात्र हो कि जुन पीडा अविन्ताले यति लामो समयसम्म भोगिन् त्यसलाई निराकरण गर्नु र उनलाई नागरिकता प्रदान गर्नु। उनलाई सहानुभूति होइन, उनलाई आफ्नो अधिकार दिलाउनको निमित्त हामी यति धेरै मेहनत गरिरहेका छौँ, यति धेरै रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ र यो विषयलाई यति धेरै महत्त्वका साथ खोजीको विषय बनाइरहेका छौँ। यद्यपि यसले कयौँ सीमारेखाहरू पार गर्यो होला, तर एउटा मानिसले भोग्नु परेको पीडाका अगाडि यस पेशाले नाग्ने जति पनि सीमारेखाहरू छन् त्यसको सजाय भोग्न हामी तयार छौँ। हामी यस विषयमा कुराकानी गर्न अधिवक्ता समेत रहनुभएकी मानवाधिकार आयोगकी पूर्व आयुक्त मोहना अन्सारीलाई सम्पर्कमा ल्याउने कोसिसमा छौँ। मोहनाजी टेलिफोन सम्पर्कमा आउनुभएको जानकारी पाएको छु मैले। मोहनाजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार रविजी। हजुर मोहनाजी, यो विषयलाई तपाईँले ध्यानपूर्वक हेर्नुभएको जानकारी मैले पाएको छु, अविन्ता राउतको नागरिकताको विषयलाई लिएर, र तपाईँले पनि असाध्यै चासोका साथ यसलाई हेर्नुभएको छ, असाध्यै चासो देखाउनु भएको छ। अब यस्तो परिस्थितिमा तपाईँको सल्लाह के रहन्छ? तपाईँ एउटा भनौँ न कानुनलाई पनि बुझ्नुभएको, अभ्यास गर्नुभएको मात्र होइन, एउटा भनौँ न मानवाधिकारको पनि अभ्यास गरिरहनु भएको एउटा व्यक्तिको हिसाबले पनि, जो मानवाधिकार आयोगमा आयुक्तका रूपमा पनि तपाईँले काम गरिसक्नु भएको व्यक्तिका रूपमा तपाईँको यो घटनालाई लिएर तपाईँको टिप्पणी अनि त्यसपछि तपाईँको सल्लाह सुझाव के रहन्छ?
अम्बिका राउतको केसमा मैले तपाईँकै टेलिभिजन मार्फतबाट मैले जब त्यो सुरुवाती उहाँको घटनाबारेको रिपोर्टिङ हेर्दाखेरि मलाई नितान्त व्यक्तिगत रूपमा एकदमै दुःख पनि लाग्यो र कतिपय अवस्थामा के पनि मलाई भन्न मन लाग्यो भन्दाखेरि राज्यका निकायहरूले यस्ता नागरिक जो एकदमै वास्तविक नागरिकहरू छन् तिनीहरूलाई नागरिकता त मलाई लाग्छ अम्बिकालाई त सिडिओले उहाँको घरमै गएर नागरिकता दिनुपर्छ सामान्य रूपमा मैले भन्नु पर्दाखेरि र दोस्रो जुन उहाँको बुवाको गतिविधि जुन छ नि त्यो गतिविधिले उहाँलाई थुनामा राखेर कारवाही पनि गर्नुपर्छ जस्तो लाग्यो मलाई स्पष्ट रूपमा एउटा महिला त्यसपछि उहाँको छोरीले जुन रूपमा अहिले पीडा अहिलेसम्म भोग्नु भएको छ एउटा आमाले निरन्तर आफ्नो बच्चाको पहिचानको लागि सङ्घर्ष गर्नुभएको छ पहिला त बाउ नै बेपत्ता भएको थियो त्यसपछि जब बाउ फेला परिसकेको अवस्थामा छ भने त्यो के कारणले किन त्यस्तो गतिविधिहरू गरिरहेछ र यी सम्पूर्ण कुराहरू हेर्दाखेरि कानुनी रूपमा भन्ने हो भने त्यो दण्डको भागीदार पनि छन् तिनी हजुर अब हामीले त्यहाँ उहाँलाई चिन्नु हुने कयौँ मान्छेहरूलाई गएर भेट्यौँ उहाँहरूले हुलियादेखि लिएर सबै चिन्नु पनि भएको छ जान्नु पनि भएको छ उहाँ कई पार्टीसँग सम्बन्धित रहेर जनप्रतिनिधि पनि त्यही हुनुहुन्छ जसले सहयोग नगर्नु भएको कुरा हामीले कार्यक्रममा देखाइ पनि सक्यौँ अनि अहिले चाहिँ ल ठिक छ कानुनी उपायमा लड्ने बेला लड्छु भनेर मसँग एउटा भेटमा उहाँले भन्नु पनि भएको छ र हाम्रो न्यायालयलाई पनि प्रश्न गर्ने धेरै ठाउँ रहेको अवस्थामा शक्तिको दुरुपयोग हुने उनी अझ पीडित हुन सक्ने सम्भावना रहन्छ मैले भने सही होला भुवनाजी मलाई जहाँसम्म लाग्छ कानुनी उपचार खोज्न सकिन्छ उहाँको लागि र अदालतको आदेशबाट उहाँले नागरिकता पनि प्राप्त गर्न सक्नुहुन्छ तर मैले देखेको जब सहज रूपमा उहाँसँग भएका उपलब्ध भएका प्रमाणको आधारमा यदि भनौँ न त्यो जम्मै जुन तथ्य प्रमाणहरू सार्वजनिक भागमा छन् त्यो तथ्य प्रमाणहरूको आधारमा उहाँले नागरिकता पाउनु पर्ने हो आमा बुवा दुवै नेपाली हुनुहुन्छ र दुवैजना चाहिँ एकदमै देखिएका व्यक्तिहरू हुनुहुन्छ र जनप्रतिनिधिको सवालमा चाहिँ यो बहुत बहुत गम्भीर प्रश्न हो जनप्रतिनिधिहरूले आफ्ना नागरिकहरूलाई सहयोग गर्नुपर्ने हो त्यहाँ कुनै पनि त्यस्तो कारण देखिँदैन र जनप्रतिनिधिले सिफारिस नदिने र त्यस्ता गतिविधिहरू देख्दाखेरि यो नागरिकता पाउने व्यक्तिहरूले सजिलै सिफारिस पाउँछन् भन्ने कुराहरू पनि छ तर जसलाई वास्तविक रूपमा आफ्नो पहिचान चाहिएको छ आवश्यकता छ उसको पहिचान पत्रको आवश्यकता छ त्यस्तो व्यक्तिहरूलाई सहजीकरण गर्नुभन्दा पनि जनप्रतिनिधिहरूले जटिलतातर्फ धकेल दिँदाखेरि सम्झिनुहोस् न कस्तो पीडामा बाँच्नु परेको अवस्था होला हजुर अब यहाँ प्रश्न एक कुमारी आमाको पनि आउँछ उहाँले मलाई बताउनु भयो म कुमारी आमा हुँ मेरो विवाह भएको होइन उहाँको सँगको विश्वासमा भएको सम्बन्ध हो जसबाट छोरी जन्मिन् जसलाई चिन्ने यावत मान्छे त हामीले नै एक दिनको प्रयासमै हामीले कयौँ मान्छेहरूलाई उहाँलाई उहाँसँगै भएको देख्ने उहाँसँगै बस्ने कयौँ मान्छेहरू भनौँ न हामीले नै भेटिसकेका छौँ त्यो एक नेपालको कानुनले रविजी मैले भने नेपालको कानुनले आमालाई चिन्छ हो हैन आमालाई चिन्छ त्यहाँ कुमारी आमा भन्नु नि जरुरी छैन उहाँ आमा हो त्यति भइ पुग्छ बिल्कुल बिल्कुल एकदमै सही भन्नु मैले यो उच्चारण गरेको शब्द यदि गलत रहेछ भने पनि मैले यसलाई फिर्ता पनि मैले गलतको कुरा गरिन यो समाजको आँखा खोल्नु पर्यो आमा हो आमा बिल्कुल यस एकदमै सहमत छु वास्तवमा एकदमै सहमत तपाईको भनाइमा म एकदमै सहमत पनि छु अब यस्तो सन्दर्भहरुमा विशेष गरेर कानुनी जटिलताहरू धेरै भएको हो कि अथवा कानुनी जटिलता नहुँदै पनि यस्तै किसिमको प्रभाव दबावहरूले काम गरिरहेको हो कि विभिन्न केसेसहरूको स्टडी गर्न पाउनुभएको तपाईले के पाउनुभएको छ यसलाई मात्र नगरौँ अरू कयौँ घटनाहरूका लागि पनि हामी कुरा गर्न सक्छौँ नि यसैमा टेकेर त्यस अर्थमा मैले बताएँ तमाम यस्ता घटनाहरू छन् जसमा चाहिँ साँच्चै नै दबाव र प्रभावमा त्यस्ता कानुनको दुरुपयोगहरू भइरहेको हुन्छ र जो चाहिँ वास्तविक रूपमा कानुनका अधिकारी हुन् कानुनी रूपमा हरेक कुराहरू डिजर्भ गर्छन् अथवा उनीहरूको दाबी पुग्छ त्यस्ता व्यक्तिहरू कानुनको संरक्षणबाट वञ्चित रहिरहेको हाम्रो नेपालको अवस्था छ र जहाँसम्म रह्यो नागरिकताको विषयमा चाहिँ मानसिकता नै समस्या छ यहाँनिर हैन जो प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ त्यसपछि सिफारिस गर्ने व्यक्तिहरू उहाँहरूको मानसिकतामै त्रुटि छ हाम्रो कानुनमा त्रुटि छैन मानसिकतामा त्रुटि छ जस्तै आमा वा बाबु भनेको छ आमा वा बाबु
को पहिचानबाट नागरिकता दिन सकिन्छ, प्राप्त गर्न सकिन्छ र कुनै पनि नागरिकलाई अनागरिक बनाएर राख्नु भनेको गैर कानुनी हो होइन। उसका तमाम कुराहरू जस्तै अब उमेरको कुरा गरौँ होइन, उहाँको उमेर जो बच्चा एउटा 16 वर्षमा उसले नागरिकता प्राप्त गरेर कलेज पढ्न पाउनुपर्ने, उसका ड्राइभिङ लाइसेन्स होला, ब्याङ्कको खाता होला, तमाम कुरा होला, अझ त्यो नागरिक त वञ्चित भइरहेको छ नि। तमाम त्यस्ता नागरिकहरू तपाईँले एउटा स्टोरी बजाउनु भयो, त्यो स्टोरीमा मेरो ध्यान आकर्षण भयो र मलाई दुःख के लाग्यो भन्दाखेरि उहाँ यति 50 वर्षसम्म किन अनागरिक भएर बस्नु पर्यो? जुन सम्बन्धित जिल्लाको आमा हो, सम्बन्धित ठाउँको आमा हो, आमाको पहिचानबाट उसको बच्चाले नागरिकता किन नपाउने? नेपालको सम्मानित सर्वोच्च अदालतले तमाम त्यस्ता फैसलाहरू गरेका छन् जसले आमाको नामबाट नागरिकता प्राप्त गर्छ र हरेक व्यक्ति पिच्छे त सर्वोच्च अदालतले फैसला गर्नुपर्ने पनि आवश्यकता छैन। सर्वोच्चको फैसला नजिर हो, कानुन पर हो, कानुन यदि छैन भने सर्वोच्चको फैसलाको आधारमा कानुनको अभावमा पनि त्यो नजिरले काम गर्छ। तर हामी कहाँका प्रमुख जिल्ला अधिकारीहरू गृह मन्त्रालयले किन होला कानुनमा स्पष्ट भएको कुरामा आफ्ना पदाधिकारीहरूलाई सरकारी अधिकारी भन्छु म, सरकारी अधिकारीहरूलाई किन कोचिङ दिन सकिरहेको छैन? किन उहाँहरूको आँखा खुल्दैन कि यो विषयमा? त्यो दुःख लाग्छ मलाई। हजुर, बिल्कुल हामी यसमा रहेर यस विषयलाई मात्र होइन यस्ता तमाम विषयहरूमा निरन्तर फलोअप गरिरहनेछौँ। म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मोहनाजी, र यस विषयमा आवश्यक सहयोग केही अब आवश्यक परे म पनि तयार छु भन्ने तपाईँको सन्देश पनि हामीले प्राप्त गरेका छौँ। आवश्यक पर्दा तपाईँको मद्दतको आवश्यकताको पक्कै पनि पर्नेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि फेरि पनि एकपटक। र आदरणीय दर्शक महानुभावहरू, यो विषयलाई आजका लागि यहीँ बिट मार्दछौँ र यसलाई आवश्यक फलोअप निरन्तर गरि नै रहनेछौँ। हामी तबसम्म विश्राम लिँदैनौँ जबसम्म अविन्ता रावतलाई हामी नागरिकता प्रदान गर्ने कार्यमा मद्दत गर्न सक्दैनौँ। एउटा जिम्मेवार सञ्चार माध्यमले कुनै पनि विषयको समाचार निर्माण गरेर आफ्नो जिम्मेवारीबाट नपन्छियोस् भन्ने पनि यो कार्यक्रमको चाहना छ। हामीले हाम्रा विविध रिपोर्टहरूलाई प्रसारण गरिसकेपछि त्यसको फलोअप गरेर सम्बन्धित निकायसम्म पुर्याएर त्यसलाई समाधान गर्ने कोसिसलाई निरन्तरता प्रदान गरेका छौँ। यस विषयलाई हामी प्राथमिकताका साथ फलो तबसम्म गरिरहन्छौँ जबसम्म उनलाई उनको अधिकार उपलब्ध गराउनमा हामी मद्दत गर्न सक्दैनौँ। अहिले टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको जानकारी पाएको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर, रवि सर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म म्याग्दी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 6 बाट दरबाङदेखि हो। हजुर, यहाँको शुभ नाम? मेरो नाम वीरेन्द्र बहादुर पटेल। हजुर, के समस्याका लागि सम्झिनुभयो बताउनुहोस् न बागलुङबाट। सुन्नु न सर, मलाई एउटा समस्या पर्यो। हाइवेले गर्दा मेरो घर एकदमै जाने भयो, त्यही कारणले गर्दा हजुरलाई यो सहयोगको लागि मैले यो कन्ट्याक्ट गर्न खोजेको हो। हजुर, भन्नुहोस् त। 2063 सालमा यो दण्डकालको अवस्थामा खनेको बाटो अनि सानो तेरा खनेको थियो। यो बजारभित्र हामीले चाहिँ एउटा एम्बुलेन्समा आउने बाटो खोलौँ भनेर अहिलेका यहाँका केही माओवादीका पालामा यहाँका सक्रिय केही स्थानीय बासिन्दाले 1-2 जना मिलेर यहाँ बाटो खोल्नु भएको थियो। त्यसै बाटोलाई अहिले स्थानीय तहको सरकार बनिसकेपछि प्रतिनिधिहरूले यही बाटोलाई हाइवे बनाउनु पर्छ भनेर, त्यो त अब सार्वजनिक भएको त छैन। सार्वजनिकबाट तयार भएको वर्ष सालमा, तर अहिले 76 सालमा चाहिँ यही बाटोलाई चाहिँ कायम गर्नुपर्छ भनेर उहाँको जबरजस्तीले गर्दाखेरि हामीलाई एकदम आपत्तिजनक बनाइरहेका छन्। कति घर परिवारलाई हो यो समस्या परेको? हजुर, कति घर परिवारको समस्या हो यो? तपाईको मात्र हो कि? यहाँ 5-6 घर परिवार, 5 वा 6वटा घरको बिचमा बाटो लैजाँदैछु। दर्जीहरूको बस्ती मात्र छ अनि अरू बजारभित्र सार्वजनिक बाटो भएको ठाउँमा त्यहाँ ठुला बडाहरूको घरबाट जोगाएर हामी दलितको मात्रै घरखेत खाने हिसाबले बाटो लैजाँदैछन्। यो हामी दिन सक्दैनौँ कि हामीलाई अर्को व्यवस्था हुन पर्यो कि भने हामीले भनेको अधिकार, हाम्रो अधिकार चाहिँ सुरक्षित हुन पर्यो भन्दाखेरि यहाँका प्रतिनिधि, पालिकाका प्रतिनिधिहरूले चाहिँ यही बाटो नै हुन्छ, पहिले किन खन्न दिएको छ नि, अहिले दिन नमिल्ने कुरो हुन्छ भनेर जबरजस्ती गरिराखेका छन्। हामीले जग्गा दिन मानेका छैनौँ। उहाँहरूको आफ्नो बलले गर्दा हामीलाई दबाएर हामीलाई चाहिँ एकदम अन्यायमा पारेर अत्याचार गरेर उहाँले बाटो लाँदै हुनुहुन्छ। अनि यस तपाईँहरूलाई स्थानान्तरण गर्ने अथवा तपाईँहरूलाई मुआवजा दिने, अन्त त्यसको साटो कहीँ कतै राखिदिने, त्यसको व्यवस्थापन गर्ने केही त्यस्तो प्रस्ताव या त्यस्तो कुरा आएको छैन? यस्तो कुरा केही पनि गरेको छैन। यो मुआवजा पनि पाउने, तपाईँहरूको घर अहिले भत्काउँदैन, पछि भत्काउनै परे पनि माग लगाएर छोड्छ। अब 11 मिटरको अहिले
11 मिटरको बाटो हो, पछि गएर 15 मिटर, त्यसपछि 25 मिटर हुन्छ। मुआवजाको व्यवस्था छैन, सरकारले दिँदैन भनेर हामीले ढाक लगाइराखेको र पटक पटक बिचमा हाम्रो सहमति बिना, अनुमति बिना, हाम्रो कुनै अब सल्लाह बिना नै उहाँहरू लुकीछिपी आउँदै नाप्दै जाँदै गर्ने गरिराख्नु भएको छ। 76 सालमा उहाँले चाहिँ कुनै अब सहमति नगरिकन डिपिआर गर्न पठाए बाहिरबाट, अनि हामीले त इन्कार गर्यो, हामीले दिन सक्दैन भनेर विरोध गरेपछि यो कसले भने यो कसको यो स्थानीय निकायको स्थानीय निकायले गर्न खोजिरहेको छ यो तपाईँको नगरपालिका या गाउँपालिका? भौतिक पूर्वाधारका म्याग्दीबेनी भौतिक पूर्वाधारका कर्मचारीहरू आएर डिपिआर गरेर जानुभयो। उहाँलाई चाहिँ कसले लगायो काम गर्न भन्दाखेरि यहाँको प्रतिनिधिले भने, प्रतिनिधि को हो त भन्दा पालिकाले लगायो भने पालिकामा हामी गयौँ। हामी जाँदाखेरि हामीलाई थाहा छैन यो भौतिक पूर्वाधारले सडक विभागले गरेको कामलाई हामीलाई जानकारी नदिइकन उसले विकास गर्न आएको भनेर हामीले प्रदेश सरकार अन्तर्गतको मन्त्रालयले गरेको हो कि अथवा संघीय सरकारको मन्त्रालयले? केही जानकारी छ तपाईँलाई? यो हामीलाई कुनै जानकारी भएन। म्याग्दीबेनी भौतिक पूर्वाधारको अब प्रदेश नम्बर 4 को क्षेत्र नम्बर प्रदेश नम्बर 4 को भौतिक पूर्वाधार म्याग्दीबेनीले चाहिँ गरेको डिपिआर गर्न आएको। उहाँहरूसँग हामीले निवेदन पनि हाल्यौँ। उहाँले भने फेरि पालिकामा गएर हाल्नुहोस्, पालिकाले जे भन्छ त्यही गर्नुपर्छ। यसबारे विस्तृत रिपोर्ट हामी गर्छौँ। ठ्याक्कै कुन ठाउँको, एकपटक फेरि रिपिट गरेर भनिदिनुहोस्, ठ्याक्कै कुन ठाउँको समस्या हो तपाईँको? म्याग्दी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 6 दरबार अवस्थित जग्गा हो सर। हस्, यसबारेमा थप तपाईँसँग जानकारी लिएर यसको विषयमा विस्तृत जानकारी दर्शकहरूलाई पनि दिने र सम्बन्धित निकायसँग प्रश्न गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। सहभागिताका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी आशा गर्दछौँ तपाईँले गर्नुभएको यो गुनासो नै एक हिसाबले यसमा अघि बढ्न पर्याप्त हुनेछ। यसका बावजुद पनि हाम्रा जति पनि ग्यालेक्सी संवाददाता हुनुहुन्छ उहाँहरू मार्फत यसबारे विस्तृत जानकारी पक्कै पनि गराउनेछौँ। अहिले एउटा ब्रेक लिन्छु, ब्रेकपछि अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गर्छु। ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, हामीले गत कार्यक्रममा मकवानपुरका सुरेश परियार र रूपा परियारका 5 दिने शिशुले सरकारी अस्पतालमा बेड नपाएको र निजी अस्पतालमा उपचार खर्च तिर्न नसक्दा बिरामी शिशु घर लैजाने अवस्था आएको विषय प्रसारण गरेका थियौँ। हामीले यस विषयको रिपोर्ट प्रसारण गरेपछि विभिन्न निकायको र व्यक्तिहरूको ध्यान आकर्षण भएको छ। रिपोर्ट प्रसारण भएपछि कलङ्की चोकमा रहेको नेपाल नेसनल अस्पतालले बिरामी डिस्चार्ज पनि गरिदिएको छ भने थापाथली स्थित प्रसुति गृहले आफै टेलिफोन गरेर बेड उपलब्ध भएको भन्दै पुनः बोलाएको छ। अहिले शिशु प्रसुति गृहमा उपचाररत छन्। साथै उनलाई औषधि खर्चका लागि सहयोग गर्न धेरैले इच्छा प्रकट गरेका थिए, जसमध्ये काठमाडौँ लाजिमपाटका राजेन्द्र डङ्गोलले अस्पतालमै पुगेर आर्थिक सहयोग गरेका छन् र शिशुको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको जानकारी हामीलाई प्राप्त भएको छ। धेरै दर्शकहरूले हामीलाई चासोका साथ यसबारेमा के भयो कसो भयो भन्नुभएको हुनाले हामीले यो विषयको जानकारी दर्शकहरूलाई गरायौँ र जति पनि दर्शकहरूले चासो देखाउनु भएको छ उहाँहरू सबैलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। धेरैले म सहयोग गर्छु भनेर भन्नुभएको थियो र हामीले पनि शिशुका लागि उपचार गर्ने प्रतिबद्धता यदि कहीँबाट सहयोग नआएको खण्डमा हामी आफै पनि प्रतिबद्ध नै थियौँ र छौँ पनि। दर्शक महानुभावहरू, मैले बेला बेलामा भन्दै गरेछु कार्यक्रममा कि सामाजिक उत्तरदायित्वको अगाडि पेशागत मूल्य मान्यताहरूको मूल्य अलिकति कम नै हुन्छ। ती सीमा रेखाहरू मैले पटक पटक पार गरेको छु। म त्यसका लागि क्षमा प्रार्थी छु र त्यसलाई जहाँ जति दर्शकहरूले स्वीकार गरिदिनुहुन्छ उहाँहरूप्रति म अत्यन्त ऋणी नै छु। म फेरि पनि यस्ता जानकारीहरू दिँदै जानेछु र अब आजको अर्को विषयतर्फ लिएर जान्छु। दर्शक महानुभावहरू, बलात्कार अनि सामूहिक बलात्कार जस्तो जघन्य अपराधको समाचार प्रसारण गर्नुपर्दा हामीलाई यही समाजका पात्र भएकोमा लज्जा बोध हुन्छ। रोजगारीको खोजीमा सुर्खेतबाट आएकी एक महिलालाई रोजगारीको खोजीमा विदेश जान लागेका 9 जनाले बन्धक बनाएर शिकार बनाएका छन्। काठमाडौँकै व्यस्त क्षेत्रमा रहेको गेस्ट हाउसहरूमा एक महिलामाथि यतिसम्म हुँदा पनि गेस्ट हाउस सञ्चालकहरू आफूले थाहा नपाएको बताइरहेका छन्। यसले महिलामाथिको असुरक्षा मात्र देखाएको छैन, बस पार्क क्षेत्रको हविगत पनि देखाइदिएको छ अनि हाम्रो समाजको कलङ्कित रूप पनि देखाइदिएको छ। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको गोङ्गबु मित्रनगर यो निकै व्यस्त ठाउँ। अधिकांश होटल, लज तथा म्यान पावर यही छन्। देशकै ठूलो बस पार्क यही क्षेत्रमा छ। बाहिरी जिल्लाबाट काठमाडौँ आउने अधिकांशको पहिलो गन्तव्य यही हो। तर यो ठाउँ कतिसम्म असुरक्षित छ भने एक महिला यही ठाउँमा सामूहिक बलात्कारमा पर्छिन्, त्यो पनि होटलमा। सोमबार रोजगारीको खोजीमा सुर्खेतबाट काठमाडौँ आएकी एक महिला सोही राति बस पार्कको एक होटलमा बलात्कृत भइन्, त्यो पनि सामूहिक। अहिले उनी उपचाररत छिन्। प्रहरीका अनुसार पहिले उनीसँग होटलमा पुगेका एक व्यक्तिले अन्य व्यक्तिलाई फोन गरेर बोलाएका थिए। रोजगारीको लागि काठमाडौँ आएकी महिलालाई यहाँको बारेमा त्यति राम्रो जानकारी थिएन। त्यही फाइदा उठाएर आरोपीहरूले सोमबार राति 8 बजेदेखि मंगलबार अपराह्न 12 बजेसम्म नियन्त्रणमा राखे र 3वटा गेस्ट हाउसमा पुर्याएर बलात्कार गरेका थिए। बलात्कारमा संलग्न 9 जना मध्ये 8 जना मुगुको छायानाथ नगरपालिकाका युवा छन्। सीसी क्यामेराको फुटेज पछ्याएरै प्रहरीले आरोपीहरूलाई 24 घण्टाभित्र पक्राउ गरेको छ। पक्राउ परेमा हिक्मत नेपाली, रतन नेपाली, शिवहरी बुढा, सुरेश सेजुवाल, दीपक नेपाली, युवराज बढुवाल, हस्त नेपाली, चन्द्र साउद र अर्घखाँचीका गोपाल कुमार श्री छन्। आरोपीहरू वैदेशिक रोजगारीमा जाने तयारीमा थिए। 3वटा गेस्ट हाउसमा पुर्याएर सामूहिक बलात्कार हुँदा पनि गेस्ट हाउस सञ्चालकहरूले थाहा नभएको बताउनुले नयाँ बस पार्क क्षेत्रका गेस्ट हाउसमाथि नै गम्भीर प्रश्न उठेको छ। यसअघि 2076 भदौमा पश्चिम नवलपरासीमा 18 वर्षीय युवती 10 जनाको सामूहिक बलात्कारमा परेकी थिइन्, जसमध्ये 9 जनाले सजाय काटिरहेका छन्, 1 जना अझै फरार छन्। 2077 वैशाख बागलुङमा 16 वर्षीय किशोरी 5 जनाबाट सामूहिक बलात्कारमा परिन्। यो घटनामा 1 जना महिला नै सहभागी थिइन्, उनीहरू अहिले कारागारमा छन्। गत साउनमा तनहुँकी 19 वर्षीय युवतीमाथि 5 जनाले सामूहिक बलात्कार गरे, उनीहरू पनि अहिले कारागारमा सजाय काटिरहेका छन्। गत असोजमा 17 वर्षीय किशोरीलाई लट्ठाउने औषधि खुवाएर भक्तपुरमा बसभित्रै 3 जनाले सामूहिक बलात्कार गरे। भक्तपुरमै अर्को घटना भएको छ। रोजगारीको प्रलोभन देखाएर गत पुसमा एक युवतीलाई 2 जनाले बलात्कार गरेका थिए। घटनामा संलग्न अन्य 2 जना सहित 4 जना अहिले पनि थुनामा छन्। गत वर्ष रौतहटको फतुवामा अल्फद्र युवती ट्रकका चालक तथा सहचालकबाट बलात्कृत भइन्। घर पुर्याइदिने भन्दै युवतीलाई ट्रकभित्रै 3 जनाले सामूहिक बलात्कार गरेका थिए। प्रहरीका अनुसार अहिले दैनिक देशभर 9वटा बलात्कारका मुद्दा दर्ता भइरहेका छन्। यो आर्थिक वर्षको 5 महिनामा मात्रै 995वटा बलात्कारका घटना भएका छन्। पछिल्लो 5 वर्षमा 13,017वटा बलात्कारका घटना भएको प्रहरीको तथ्याङ्क छ। महिला हिंसाका घटनामध्ये यो सबैभन्दा बढी अर्थात् 70% हो। बस पार्कमा भएको यो पछिल्लो घटनाले बस पार्क क्षेत्रको सुरक्षा, यहाँ भएका गेस्ट हाउसहरूको लापरवाही मात्र देखाएको छैन, गेस्ट हाउसका सञ्चालकहरू नै कति गैर जिम्मेवार छन् भन्ने स्पष्ट पारेको छ। दर्शक महानुभावहरू, यस लज्जास्पद विषयमा कुराकानी गर्नु छ हामीले र हामीसँग कुराकानी गर्न यतिखेर महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनाली सर हामीसँग जोडिनु भएको छ। एसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद सर। 24 घण्टाभित्र प्रहरीले दोषीहरूलाई पक्रियो भनेर स्याबासी भनौँ कि देशको मुटुमा 9 जनाबाट एक महिला बलात्कृत भइन् भनेर दुखी हुनु के हुनु सर? बडो धर्म सङ्कटमा छु म, मलाई मद्दत गर्नुहोस्। यसमा रियालिटी के हो त्यसैमा भन्नुपर्छ जस्तो लाग्छ मलाई। अब प्रहरीलाई धन्यवाद त भन्नै पर्छ, किनभने यो एउटा यस्तो ठुलो घटना हुँदाहुँदै पनि प्रहरीले तदारुकता देखाएको छ। तर त्यसका बावजुद पनि विशेष गरेर यो बस पार्क क्षेत्र, यो ठाउँ धेरै हिसाबले सुरक्षित मानिँदैन। अनेक हिसाबले त्यहाँ हुने गतिविधिको कुराकानी गर्नुहोस्, त्यहाँ जति पनि घटनाहरूका न्युजहरू आउँछन्, त्यहाँ जे जस्ता घटनाहरू बेला बखत साना ठुला भइरहन्छन्, त्यसले त्यो ठाउँलाई असाध्यै राम्रो, मान्छेलाई जान मन लाग्ने, बाध्यता पर्दा बाहेक जान मन लाग्ने, आहा गजब ठाउँ भनेर कहीँ पनि कहिले पनि भन्ने मतलब त्यस्तो वातावरण कहिले पनि दिएको छैन। यसको महसुस छ प्रहरीलाई? हजुर, त्यो छैन भनेर यहाँले भन्नुभयो। त्यो तपाईँ हामी सबैजना मिलेर त्यसलाई जाने, सबैजना जाने, बस्न मिल्ने त्यो ठाउँ बनाउनुपर्छ। यसको लागि प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत समुदाय, स्थानीय तह, सङ्घ संस्था, विद्यालय, तपाईँहरूको मिडियाकर्मी सबैसँग मिलेर कार्यक्रम गरिरहेको छ नि त। त्यो सबै गरिसकेर एउटा चाहिँ लिगल बाइन्डिङ हुन्छ, एउटा मोरल बाइन्डिङ हुन्छ होइन। लिगल बाइन्डिङ हुँदाखेरि चाहिँ मान्छेले अब लिगल अनुसारको त्यो अनुसारको द इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भनेर भन्छन्। त्यो कानुनको अज्ञानता छिन्ने हुँदैन भन्ने पऱ्यो भन्छन्। त्यस कारण त्यो चाहिँ जान्ने हुनु पऱ्यो एउटा कुरा। त्यसमा चाहिँ जान्ने बनाउनलाई समाजले पनि सहयोग गर्नु पऱ्यो, समुदायले गर्नु पऱ्यो, स्थानीय तहले गर्नु पऱ्यो, सङ्घ संस्थाले गर्नु पऱ्यो, विद्यालयले गर्नु पऱ्यो। प्रहरीले त सधैँ यहाँहरूसँग हातेमालो गरेर कार्यक्रम गरिरहेकै छन्।
यो सँगसँगै हामी मिलेर जान सक्यौँ भनेदेखि यो तपाईँले अघि गर्नुभएको प्रश्नको उत्तर चाहिँ आउँछ जस्तो मलाई लाग्छ। अब एउटा ढङ्गले सोचौँ न, हामी यो सबै डिस्कसनहरू यो सबै कुराकानी यस कारणले गरिरहेका छौँ कि यी सबै कुराहरू न्यूनीकरण गर्न सकियोस्, यसलाई निमिटान्न गर्न सकोस् भनेरै गरिरहेका छौँ। तर समीक्षा त निर्मम नै गर्नुपर्छ सर, निर्मम समीक्षा नगरी त हुँदैन। यति निर्मम घटना भएको छ, यति दुःखदायी घटना भएको छ। यो प्रहरीसँगको डर कहाँ हरायो मान्छेलाई? राजधानीभित्र बसेर 9 जनाले विभिन्न लजमा लिएर गएर एउटी महिलालाई यसरी बलात्कार गर्न सक्ने गरी हामी बच्न सक्छौँ, हामी समातिन्नौँ भन्ने आत्मविश्वास लिएर गरे नि मान्छेलाई। भनेपछि प्रहरीसँगको त्यो डर त उही सिङ्गम फिल्म हेर्दा मात्र हुने हो कि क्या हो मान्छेलाई भन्ने जस्तो लाग्छ मलाई त। होइन, तपाईँले भन्नुभएको कुरा ठिकै हो, तर सबभन्दा ठुलो कुरो के हुन्छ भनेर भन्दा प्रहरीसँग डर भन्दा पनि प्रहरीसँग भन्दा पनि कानुनसँग चाहिँ डर मान्नु पर्यो क्या। अघि नै मैले भने नि यहाँलाई कानुनको परिपालना गराउन प्रहरी लागेको छ। मान्छेमा तपाईँले भन्नुभएको जस्तो अलिअलि चोटि आएको हो कि जस्तो हामीले पनि फिल गरेका छौँ। र मुख्य कुरो चाहिँ के हो भने तपाईँ हामी सबै मिलेर कानुनको परिपालना गराउन यसरी लागेका छौँ नि त। अहिले तपाईँले करिब 10 बजी राखेर मलाई यो गरेर ठ्याक्कै 10 बजी अहिले 10 बजी पनि तपाईँले लिनुभयो नि त। तपाईँले लिँदाखेरि मैले घटनाको बारेमा भन्न सकेँ कि तपाईँलाई पनि त प्रहरीले राम्रो काम गरेको छ, जनतालाई यो जानकारी गराउनुपर्छ र सँगसँगै कानुनको अज्ञान भत्किनु हुँदैन भन्ने कुरा पनि जानकारी गराउनु पर्यो। समुदाय, प्रहरी, स्थानीय तह, सङ्घ संस्था, विद्यालय लगायतका सम्पूर्ण सेक्टरहरू मिलेर स्टेक होल्डरहरू मिलेर कुनै पनि घटनालाई सफलतापूर्वक अनुसन्धान गर्न सकिन्छ भन्ने त यो घटनाले नै घटनामा 24 घण्टाको नजिकमा हामीले पीडकहरूलाई पक्राउ गरेर पीडितलाई न्याय दिलाउने र पीडकलाई सजाय दिलाउने कार्यमा त तपाईँहरू सबै सहयोग नभएको भए त हामीले गर्न सक्दैन थियो नि त। सर, सबै मिलेर सहरलाई सुरक्षित छ, यो देशलाई सुरक्षित छ भन्ने सन्देश दिन जरुरी छ। त्यो सन्देश तब मात्र जान्छ जब यो सहर अनि सिङ्गो देश सुरक्षित हुन्छ। यसमा दत्तचित्त भएर लागिरहनु हुनेछ तपाईँहरू र हामी एउटा जिम्मेवार सञ्चार माध्यमको रूपमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ भन्ने कुरा पनि विश्वस्त गराउँदै म तपाईँसँग बिदा माग्छु। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो यति दुःखद एउटा घटना भएको छ, यसभित्र गरिने प्रश्नहरू धेरै छन्। धेरै निकायहरूले यसबारे सोच्नै पर्ने हुन्छ। सामाजिक मनोविज्ञानको एउटा ठुलो हिस्सा यहाँ छ जसलाई गम्भीर समीक्षा गर्नै पर्ने हुन्छ, निर्मम समीक्षा गर्नै पर्ने हुन्छ। यो विषयलाई आज यहीँ बिट मार्दछु र आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तपाईलाई सूचना प्रदान गर्ने, अझ विशेष गरेर आम नागरिकलाई मद्दत गर्ने हेतुले हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। समाजमा भएका विकृति विसङ्गतिहरूमा खबरदारी गर्दै र समस्यामा परेका मानिसहरूलाई तत्काल सहयोग गर्न समन्वयकारी भूमिका निर्वाह गर्दै हामी यो कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ, जसलाई अझ परिष्कृत, परिमार्जित र प्रभावकारी बनाउन कटिबद्ध भएर लागि परेका छौँ। आजका लागि कार्यक्रम निर्धारित समय यहीँ समाप्त भइसकेको छ। अर्को कार्यक्रममा अन्य विभिन्न विषयहरू र भएका कार्यक्रम विषयहरूको फलोअप लिएर प्रस्तुत हुन्छौँ। सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. Worldlink. छिटो भनेकै Worldlink. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ. Exclusively marketed by Telizens, Intelligence in Televisual Advertising.